नेपाल विश्वको सर्वोच्च शिखर सगरमाथाको देश। उसो त नेपालमा हजारौँ नदी नालाहरू छन्, कैयौँ झरनाहरू, यस्ता पहाडी चुचुराहरू। नेपाल सर्वोच्च शिखर सगरमाथाको देशमा यस्ता कैयौँ गौरवशाली कुराहरू छन्। यो अहिले देखिरहनु भएको चाहिँ नेपालको सिन्धुपाल्चोक जिल्ला तातापानी गाविसको तातापानी भन्ने ठाउँको सडक। यो तातापानी गाविसको तातापानी सडकबाट यहाँका कैयौँ मान्छेहरू यही सडक हुँदै सीमावर्ती क्षेत्र मित्र राष्ट्र चाइनाको बजार खासामा जाने गरेका छन्। यही बाटोमा विभिन्न किसिमका मान्छेहरू भेला गर्छन्। यस्तै अनुसन्धान यो यहाँ बगिरहेको खोला जो कलकल स्वच्छ सफा एउटा सुन्दरताको पहिचान अनि कति सुशीलताका साथ बगिरहेको यो खोला, यो खोलाले दिने आवाजमा एउटा सङ्गीत छ, जुन सङ्गीत जो सुकैलाई मनपर्छ। तर देशको सङ्क्रमणकालीन अवस्था, देशमा हुने गरेका विभिन्न समस्याले गर्दा हाम्रो देशको सडक अझै पनि व्यवस्थित हुन सकेको छैन। यही सडक अवरोधका कारणले यहाँ कैयौँ व्यक्तिहरू पैदल यात्रा गर्न बाध्य भएका छन्। सडक बाटोले छोएको भए तापनि वर्षायाममा हुने बाढी पहिरोका कारण यहाँका सडकहरू अवरुद्ध भएका छन्। यो सिन्धुपाल्चोक जिल्लाको तातापानी गाविसको एउटा सडक जहाँ पैदल यात्रीहरूलाई हिँड्न पनि मुस्किल पर्नेछ। यहाँ भएका बाटामा पनि खाल्डो खुल्डीहरू अनि त्यसमाथि हिलो बगिरहेको पानी, यसका कारण यात्रा अझै जोखिम छ। हाम्रो देशमा विकास गर्न धेरै नै असम्भव त छैन, तर पनि विकास गर्न गाह्रो पक्कै पनि रहेको छ। विकासका दृष्टिकोणले हेर्ने हो भने पिछडिएका व्यापक हिमाली पहाडी जिल्लाहरूमा यस्ता समस्याहरू अझ पनि यथावत रहेका छन्। यी समस्याको समाधानका निमित्त देश र जनता हामी सबैले लाग्नु पर्ने हुन्छ। सोधौँ केही यहाँका स्थानीय बासिन्दाहरू या बाटो भेटिने पैदल यात्री जसले देशको विषयमा या यो बाटो सडक निर्माण विस्तार अनि समुन्नत भविष्यको लागि के गर्न सकिन्छ भन्ने विषयमा केही आफ्ना विचारहरू हुनुहुन्छ। हेलो हजुर, नमस्कार। नमस्ते, यहाँको शुभ नाम? मेरो नाम टेकराज उपाध्याय। ए, कहाँबाट आउनुभयो होला? म चाहिँ अहिले काठमाडौँको बाटो। अनि यहाँ खास के गर्न आउनुभएको त यहाँ? म चाहिँ यहाँकै नदी नालाहरू र हाम्रो नजिकै रहेको चाइना बोर्डर हेर्नको लागि म तातोपानी आएको छु अहिले। ए, तपाईँको उद्देश्य भनेको खास तातोपानी हेर्ने मात्रै हो? होइन, मेरो उद्देश्य भनेको यहाँका सौन्दर्य चिजहरूलाई हेर्ने, अवलोकन गर्ने, हजुर, र भौगोलिक संरचनाहरू हेर्ने, अध्ययन गर्ने। म एउटा विद्यार्थी भएको, विज्ञान संकायको विद्यार्थी भएको सन्दर्भमा म चाहिँ हजुर यहाँका भौगोलिक संरचनाहरू अवलोकन गर्न आएको। अनि यहाँ तपाईँले अब आउँदाखेरि कतिको सहजता पाउनुभयो त बाटोमा, यात्रामा होस् या अरू कुनै यहाँका मान्छेहरूमा या यहाँ गर्ने चल्ने साधनहरू, यहाँको भौतिक पूर्वाधार, यहाँ भएका विभिन्न संरचनाहरूको विषयमा के देख्नुभयो त यहाँले? मलाई चाहिँ दुःख लागिरहेको छ, अब हाम्रो नजिकै रहेको सदरमुखामबाट यहाँ अहिले कालोपत्रे बाटो बन्न सकिरहेको छैन। हजुर, भौतिक पूर्वाधार जस्ता सडक विभागले जुन गर्नुपर्ने, अहिले रोड व्यवस्थापन गर्नुपर्ने त्यो भइरहेको छैन। विभिन्न दुर्घटना हुने लायकका रोडहरू छन् यहाँ। रोडसँग सङ्घर्ष गर्नुपर्ने, साधनहरूसँग सङ्घर्ष गर्नुपर्ने अवस्था देखेँ, जुन चाहिँ मलाई दुःख लाग्यो। आगामी दिनमा चाहिँ सरकारले, यो देशको केन्द्रीय सरकारले चाहिँ भौतिक सडक जस्ता कुराहरूमा चाहिँ बनाउनु पर्ने, अब छिटै चाइना बोर्डर र नेपालका बोर्डरहरूलाई जोड्नुपर्ने, व्यापार बढाउनु पर्ने र अर्थतन्त्र बलियो बनाउनु पर्ने भन्ने चाहिँ मेरो जोड छ। त्यसो भएपछि नेपाल सरकारले चाहिँ अब यहाँ आएर स्थानीय क्षेत्रमा आएर अवलोकन गरेर यसको समाधान गर्नुपर्छ जस्तो लाग्छ कि यहाँलाई सिधै केन्द्रबाट बजेट विमोचन गर्दैमा अब यहाँ समस्या समाधान हुन्छ जस्तो लाग्छ? पहिला त अहिले म हामी आउँदाखेरि यहाँ चाहिँ बोर्डर बन्द भइराखेको छ, होइन? हजुर, पहिला दुई देशको सरकारले चाहिँ द्विपक्षीय छलफल गरेर, जुन एउटा मैत्रीपूर्ण छलफल गरेर चाहिँ नि पहिला बोर्डर खोल्नु पऱ्यो, अनि त्यसपछि यहाँ व्यापार व्यवसायहरू अगाडि बढाउनु पऱ्यो, यहाँका व्यापारीहरूलाई सहजता दिनु पऱ्यो, यहाँका कमर्सियल ब्याङ्कहरू पनि स्थापना हुनु पऱ्यो ठाउँमा। हजुर, अनि विभिन्न बाटाघाटादेखि लिएर यहाँ चाहिँ अन्य पूर्वाधारहरू चाहिँ विकास गर्नुपर्छ,
दुईटै देशको सरकार मिलेर चाहिँ यो काम छिटै अगाडि बढाउनुपर्छ, तब मात्र दुवै देशको अर्थतन्त्र बलियो हुनसक्छ भन्ने चाहिँ मेरो विचार छ। अनि यहाँको स्थानीय जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले? यहाँको स्थानीय जनतालाई चाहिँ उहाँहरूले चाहिँ पहल गरिदिनु पऱ्यो, केन्द्रीय सरकारसँग चाहिँ यहाँका समस्याहरू पुर्याइदिनु पऱ्यो, व्यवस्थापिका संसदसम्म पुर्याइदिनु पऱ्यो भन्ने मेरो चाहिँ एउटा विचार छ। हस्, धन्यवाद आफ्नो विचार दिनुभयो। धन्यवाद। यहाँहरूले देख्नुभयो हामीले यहाँका स्थानीय बासिन्दाहरूसँग पनि यो देशको समग्र विकासका निमित्त अनि यो सदरमुकामभन्दा धेरै पर रहेको नेपालको राजधानीबाट 114 किलोमिटरको दूरीमा रहेको नेपाल र सीमावर्ती क्षेत्र भाग चाइनाको सीमा क्षेत्रमा रहेको तातापानीमा आएर यहाँको स्थलगत अध्ययन रिपोर्टका लागि यहाँको समग्र विकासका लागि के गर्नुपर्छ भनेर यहाँका जनसमुदायहरूसँग सोधेका छन्। तपाईँहरूले पनि जान्नुभयो होला यहाँ यस्ता कुनै नदी नालाहरू